हामी सबैलाई थाहा छ हामीले पहिलो चरणको लकडाउन गर्नु पूर्व नै लामो दुरीका सवारी साधनहरूको यातायातका साधनहरूको आवागमनलाई रोक लगाएका थियौँ लामो समयसम्म हामीले रोक लगायौँ त्यसले व्यवसायीहरूलाई र मुलुकको एक भागबाट अर्को भागमा जाने यात्रुहरूलाई पनि विभिन्न खालका कठिनाइहरू परेको हामी सबैलाई अवगत नै छ स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले लामो समयसम्म यो आवागमन रोक्यौँ तर अनन्तकालसम्म त्यसो गर्न सकिँदैन थियो त्यसो भएको हुनाले हामीले यही असोज एक गतेदेखि लामो दुरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ तर त्यसो गर्दा हामीले केही प्रोटोकलहरू केही निश्चित शर्तहरू तोकेका छौँ यसको सबैबाट पालना हुने कुरामा नेपाल सरकार विश्वस्त छ र यसको कडाइका साथ पालना गर्न हामी आग्रह पनि गर्न चाहन्छौँ त्यसभित्र जस्तो सिट क्षमताको पच्चिस पचास प्रतिशत मात्रै यात्रुहरू राख्न पाइनेछ भौतिक दूरी कायम हुने गरी एक पङ्क्तिको एक सिटमा सिटमा एकजना मात्र यात्रु राख्नु पाउनेछ र सिट बाहेक अन्त यात्रुहरू राख्न पाइने छैन सबै यात्रुहरूले मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ यात्रु चढ्ने समयमा सवारीको साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजर अनिवार्य रूपमा व्यवस्था हुनुपर्नेछ चालक र सहचालकले मास्क भाइजर र पन्जाहरू लगाउनु पर्नेछ सवारी सा। साधनलाई दैनिक रूपमा डिसइन्फेक्सन गरिरहनु पर्नेछ र यसो गरिरहँदा यो अवस्था रहँदासम्म चाहिँ तोकिएको भाडा दरमा अधिकतम पचास प्रतिशतसम्म सवारी साधनका सञ्चालकहरूले लिन पाउनुहुनेछ त्यस सम्बन्धमा भौतिक पूर्वाधार र यातायात व्यवस्था मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप मापदण्डहरू बनाउन सक्नेछन् र ती मापदण्डहरूको अनिवार्य रूपमा पालना गर्नु सवारी चालकहरू र यात्रुहरूको कर्तव्य हुनेछ र यसको अनुगमन चाहिँ यातायात व्यवस्था विभाग यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीले गर्नु गराउनु पर्नेछ यसैसँग जोडेर तेस्रो हामीले निर्णय गरेका छौँ कि सङ्क्रमणको जोखिम बढियो बढ्दै गएको स्थिति देखियो भने रिस्क एनालाइसिस गरेर स्थितिको एनालाइसिस गरेर स्थानीय प्रशासनले आवश्यक थप निर्णयहरू गर्न सक्नेछ उहाँहरूले स्थानीय प्रशासन ऐन ऐन अन्तर्गत गर्न सक्ने व्यवस्था अलरेडी छँदैछ तेस्रो यसैसँग जोडेर हामीले अर्को निर्णय गरेका गरे छौँ आन्तरिक हवाई उडान खुलाउने सम्बन्धमा यो पनि लामो समयदेखि बन्द भएको कारणले अब हाई सञ्चालकहरू अप्ठ्यारोमा पर्नु भएको छ र यसलाई पनि हामीले असौज एक गतेदेखि खुला गर्ने निर्णय गरेका छौँ त्यसमा पनि सिट क्षमताको पचास प्रतिशत यात्रु मात्रै राख्न पाइनेछ भौतिक दूरी कायम हुने गरेर एक पङ्क्तिको एउटा एक एकातिरको सिट पङ्क्तिमा एक सिटमा मात्रै मान्छेहरू राख्न पाइनेछ मास्क र भाइजर अनिवार्य हुनेछ यात्रु चढ्ने समयमा विमानको ढोकामा र प्रत्येक सिटमा सेनिटाइजर चाहिनेछ विमान सा, चालक र अन्य उडान कर्मचारीहरूले मास्क भाइजर र पन्जाहरू पर्नेछ डिसइन्फेक्सन नियमित रूपमा गरिरहनु पर्नेछ र यो अवधिभरका लागि भाडा दर सम्बन्धी व्यवस्था संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तोक्नेछ सम्बन्धी मापदण्डहरू स्वास्थ्य मन्त्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ र यसको अनुगमनको काम चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ